गत साता नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश तीन संगठन कमिटी सचिव आनन्द पोखरेल वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रदेश कमिटीको पहिलो बैठक र शपथ ग्रहण समारोहको निम्तो दिन जाँदा उनले आउन अस्वीकार गरे। पाँच असोजमा गठित प्रदेश कमिटीका पदाधिकारीलाई आफूले मान्यता नदिएको भन्दै उनले निम्तो अस्वीकार गरेको चर्चा नेकपा नेताहरूबीच छ। नेपाल विदेश भएका बेला नेकपा सचिवालयले सात प्रदेशका इन्चार्ज सह इन्चार्ज अध्यक्ष र सचिव मनोनित गरेको थियो। त्यो निर्णयमा नेपालले असहमति जनाउँदै आएका छन्। तर सुदूरपश्चिम प्रदेश कमिटीको बैठकमा भने वरिष्ठ नेता नेपाल सहभागी भएको प्रदेश अध्यक्ष कर्णबहादुर थापाले बताए। प्रदेश नम्बर एकको बैठकमा भने नेपाललाई नबोलाइएको इन्चार्ज भीम आचार्यले जानकारी दिए। पूर्व एमालेबाट प्रदेश इन्चार्ज बनेका छजना मध्ये तिनजना नेपाल निकट छन्। प्रदेश एकका भीम आचार्य, तिनकी अष्टलक्ष्मी र सुदूरपश्चिमका भीम रावल नेपाल निकट मानिन्छन्। तर नेता नेपाल समूहले मापदण्ड विपरीत शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री र इन्चार्ज दुवै जिम्मेवारी दिएकोमा आपत्ति जनाउँदै आएको छ। प्रदेश कमिटी गठनप्रति नै असहमति भएकाले प्रदेश तिनको बैठकमा सहभागी नभएका नेपालले अब जिल्ला कमिटीका अध्यक्ष र सचिवको चयनमा के गर्लान्। यसबीचमा नेपालले समानान्तर जिल्ला कमिटी गठन गर्ने चेतावनी दिएको र अध्यक्ष तथा सचिवको बेग्लै सूची बनाएको चर्चा पनि चल्यो। तर नेता जगन्नाथ खतिवडाले अलग सूची वरिष्ठ नेता नेपालले नभई आफूहरूले तयार पारेको बताए। पार्टी एकीकरणको एक वर्ष पुग्न एक महिना बाँकी रहँदा नेकपाका जिल्ला कमिटीहरूको एकीकरण बाँकी छ। तर प्रदेश कमिटीले बनाएका संयन्त्रले स्थानीय तहका एकीकरण भने गरिसकेका छन्। जिल्ला कमिटीका अध्यक्ष र सचिव केन्द्रले तोक्ने भएकाले प्रदेश कमिटीले त्यो भन्दा तलका कमिटीहरू एकीकरण गरिरहेको र लगभग धेरै ठाउँमा चुङ्गिएको नेकपा महासचिव विष्णु पौडेलले बताए। केन्द्रीय सचिवालय स्थायी केन्द्रीय र प्रदेश कमिटीहरू एकीकरण भइसकेको अवस्थामा जिल्ला एकीकरण किन पेचिलो भयो त? यो प्रश्न अहिले नेकपा वृत्तमाथि सोझिएको छ। जिल्ला अध्यक्षहरू नतोकिएकै कारण पार्टी एकीकरणले अलपत्र परेको प्रचार भएपछि अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड वैशाख 10 अघि नै जिल्ला अध्यक्ष र सचिव तोक्ने गृह कार्यमा रहेको नेकपा स्रोत बताउँछ। पार्टी अध्यक्ष द्वयले जिल्ला अध्यक्ष र सचिवको रोस्टर बनाइरहेका बेला पूर्व एमालेभित्रको माधव नेपाल पक्षले अलग्गै हिस्सा खोजेको स्रोतको भनाइ छ। यसबीचमा नेपाल बिरामी भएर अस्पताल भर्ना भए भने ओली र प्रचण्डले नेताहरू झरनाथ खनाल, वामदेव गौतम र ईश्वर पोखरेलसँग छलफल गरेका छन्। छलफलमा अध्यक्ष द्वय झरनाथ खनाल र वामदेव गौतमले वरिष्ठ नेता माधव कुमार नेपालले सङ्गठन बुझेकाले उनलाई विश्वासमा लिएर जिल्ला एकीकरण टुङ्ग्याउन सुझाव दिएको नेपाल खतिवाडाले बताए। पछिल्लो समय गौतमले आफ्नो अलग गुट नरहेको भन्दै जिल्ला अध्यक्ष र सचिव टुङ्गो लगाउँदा विशेषत पूर्व एमालेभित्र नेपाललाई छलफलमा राख्न सुझाव दिएको पार्टी स्रोत बताउँछ। जिल्ला अध्यक्ष र सचिव टुङ्गो लगाउने विषयमा पूर्व एमालेभित्र संस्थापन र माधव नेपाल पक्षको अलग सूची छन्। पूर्व माओवादीमा भने निर्वाचित संयन्त्र नभएकाले प्रचण्डले जसलाई भन्यो उही अध्यक्ष वा सचिव हुने अवस्था छ। रामबहादुर थापा बादल र नारायण काजी श्रेष्ठका केही नाम थपिदिने बाहेक पूर्व माओवादीको निर्णय प्रचण्डको एकल छनौटमा हुन्छ। पूर्व माओवादीका निर्वाचित नभएका एकीकृत जिल्ला कमिटीमा राख्दा कुनै मापदण्ड नै काम गर्दैन। त्यसको ठिक उल्टो अवस्थामा पूर्व एमाले पङ्क्तिमा छ। पूर्व एमालेका सबै जिल्ला कमिटी आवधिक अधिवेशनबाट निर्वाचित छन्। नेता, कार्यकर्ता र सदस्यको विवरण अध्यावधिक छ। त्यसैले नेपाल पक्षले जिल्ला अधिवेशनबाट निर्वाचित भएको वरिष्ठताका आधारमा अध्यक्ष र सचिव चयन हुनुपर्ने मापदण्ड अघि सारेको छ। यो मापदण्डका आधारमा जिल्ला अध्यक्ष र सचिव चयन गर्दा नेपाल पक्षका धेरै पर्ने आकलन छ। ओली पक्षका अधिकांश अध्यक्ष, उपाध्यक्ष र सचिवले स्थानीय तह सङ्घ र प्रदेश निर्वाचनमा टिकट पाएर जनप्रतिनिधि बनेकाले नेपाल पक्षका नेताहरूको पालो आउने आकलन गरिएको हो। व्यक्ति जो परे पनि मापदण्डबाट मात्र एकीकरण हुनुपर्ने स्थायी कमिटी सदस्य बेदुराम भूषाल बताउँछन्। मापदण्ड विपरीत व्यक्ति छानेर एकीकरण गर्दा पार्टी पद्धति समाप्त भएर कार्यकर्तामा निराशा छाउने उनले बताए। भन्छन्, कसको कति पर्छन् भन्ने भन्दा पनि कुन मापदण्डका आधारमा व्यक्ति छानिए भन्ने प्रश्नमा जवाब नेतृत्वसँग हुनुपर्छ। नेकपाको संस्थापन पक्षले भने कुनै नेता वा गुटका नाममा भागभण्डा नहुने बताउँदै आएको छ। जिल्ला कमिटी पदाधिकारी टुङ्गो लगाउनु अघि अध्यक्ष ओलीले सबै नेतासँग परामर्श गरिरहेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार समेत रहेका नेकपा नेता डाक्टर राजन भट्टराईले बताए। नेता तोकेर कोटा निर्धारण गर्ने कुरामा सहमति हुँदैन उनले भने। दुई अध्यक्षले पार्टी एकीकरणको काम टुङ्गो लगाउँदै आए अनुसार नै बाँकी काम गर्न सकिन्छ। हिजो चुनाव अघि वाम गठबन्धन पार्टी एकता केन्द्रीय कमिटी सचिवालय स्थायी कमिटी प्रदेश कमिटीहरूको विषयमा दुई अध्यक्षको सहमति सबै
बेला मान्ने भएको भट्टराईले बताए। अहिले स्थानीय तहका एकीकरण पनि टुङ्गिन लागिसकेको अवस्थामा जिल्ला कमिटी एकीकरणमा चाहिँ अर्को मापदण्ड भन्ने हुँदैन। उनले भने दुई अध्यक्षको प्रस्ताव नै सचिवालयबाट पारित हुन्छ। स्रोत अनुसार पूर्व एमाले पाउने अध्यक्ष र सचिवको नेता वा गुट तोकेर भागवण्डा नहुने ओलीले स्पष्ट पारेका छन्। उनले कार्यदलमा आएका सिफारिस र सहमति नभएका ठाउँमा व्यक्तिको वरिष्ठता योग्यता आवश्यकता हेरेर नाम टुङ्गो लगाइने जानकारी सचिवालयका पूर्व एमाले पक्षधर नेताहरूलाई दिएका छन्। पार्टीमा सबैलाई विश्वासमा लिएर काम गर्न खोज्दा पनि नेपाल पक्षले अनावश्यक बखेडा झिकेको ओली निकट नेताहरूको आरोप छ। मन्त्री परिषद गठन गर्दा माधव नेपालको कुरा सुनेको तथा स्थायी कमिटीमा चार सदस्य थप्दा नेपाल पक्षका बेदुराम भूषाल र रघुजी पन्त परेको उनीहरू बताउँछन्। स्थायी कमिटी सदस्य किरण गुरुङ विगतमा दुई पार्टी सम्मिलित कार्यदलले गरेको सिफारिसलाई नै मुख्य आधार बनाएर जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगाउनु पर्ने बताउँछन्। कार्यदलको गण्डकी प्रदेश संयोजक रहेका उनले मापदण्ड गर्दा समस्या आउने बताए। तर सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा माधव नेपालले कोटा माग गरेको कुरा आइरहेको छ। उनले बताए नेता बीचै भागमण्डा गर्ने हो भने सचिवालयमै रहेका झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल र विष्णु पौडेललाई पनि भाग चाहिन सक्ने गुरुङको भनाइ छ। पूर्व एमालेका पाँचजना सचिवालय सदस्यले अध्यक्ष र सचिव भाग लगाउने त होइन होला गुरुङले भने, त्यसैले भोलि जो हुन्छ उसलाई फलानोको कोटाबाट परेको भनेर साझाबाट विभाजित गर्ने काम नहोस्। 77 मध्ये 45 जिल्लाको अध्यक्ष एमाले र 32 जिल्ला अध्यक्ष पूर्व माओवादीबाट हुने सैद्धान्तिक सहमति भएको छ। पूर्व एमालेभित्रको समस्याकै कारण जिल्ला नेतृत्व घोषणा हुन नसकेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले बताए। नेकपा नेता राजन भट्टराई केन्द्रदेखि वडासम्मका कमिटीहरू एक भइसकेकाले एकीकरणको 90% काम सकिएको बताउँछन्। तर केही नेता पार्टीलाई भ्याकुममा राख्ने खेलमा लाग्दा जिल्ला नेतृत्व अड्किएको उनले बताए। नेपालको शान्ति प्रक्रिया कहिले टुङ्गिएन भने जस्तो नेकपा एकीकरण अझै भएन भन्न खोजिएको छ। भट्टराई भन्छन् यो भनेको भ्याकुममै राख्ने कुरा हो। नेपाल पछि ओली पछिसँग झस्किनुको मुख्य कारण प्रदेश नम्बर 5 मा एक लौटी गर्न लागेकोमा हो। महासचिव विष्णु पौडेल र मुख्यमन्त्री तथा इन्चार्ज शङ्कर पोखरेलको प्रदेश 5 का जिल्ला कमिटीका नेपाल पक्षलाई नेतृत्वबाट पाखा पार्न खोजेको आरोप छ। यद्यपि कार्यदलको सिफारिस अनुसार हुँदा पक्ष विपक्ष भन्ने नरहेको प्रदेश सह इन्चार्ज दलबहादुर राणा बताउँछन्। तत्कालीन कार्यदलले दाङ, अर्घाखाँची, रूपन्देही, बाँकी लगायतका जिल्लामा वरिष्ठहरूलाई पाखा लगाएर कमिटी बाहिरका जुनियरलाई जिल्ला अध्यक्ष सिफारिस गरेको आरोप नेपाल पछिको छ। यस्तै समस्या प्रदेश नम्बर 1 सहित अन्य प्रदेशमा पनि देखिएको मापदण्ड बाहिरबाट व्यक्ति छानिएर स्वीकार्य नहुने नेपाल पक्षका नेता जगन्नाथ खतिवडाले बताए। पार्टी एकीकरण निर्वाचन क्षेत्र भागवण्डादेखि टिकट वितरण र केन्द्रीय प्रदेश कमिटी गठनसम्म जुन प्रक्रिया अपनाइयो त्यही अनुसार जिल्ला अध्यक्ष टुङ्गाउने ओली पक्षको वडान छ। त्यस विपरीत नेपाल पक्षधर नेताहरूले कुनै मापदण्ड बिना जिल्ला एकीकरण स्वीकार नहुने अड्डी कसेका छन्। साबिक जिल्ला अध्यक्ष जनप्रतिनिधि भएकै छैनन् भने उसैलाई अध्यक्ष बनाउने र अध्यक्ष जनप्रतिनिधि भए उपाध्यक्षलाई ल्याउने बेला आएको पक्षको जोड छ। उपाध्यक्ष पनि जनप्रतिनिधि भएर गएको भए सचिव वा कसैसँग वरिष्ठतामा जो छ उसैलाई अध्यक्ष वा सचिव बनाउनु पर्ने नेपाल पक्षको मापदण्ड छ। तर स्थायी कमिटीमा ओली निकट एक सदस्य यसलाई पानी बढुवा शैली भन्छन्। प्रदेश कार्यदलको सिफारिस, स्थायी कमिटी र सचिवालयले बनाएको मापदण्ड, वरिष्ठता र आवश्यकताको आधारमा दुई अध्यक्षले प्रस्ताव गरेका नाम नै अन्तिम हुनुपर्ने उनको तर्क छ। 5 वर्ष यता ओलीको पार्टी र सरकार सञ्चालन शैली, प्रचण्डसँगको सम्बन्ध बुझ्नेहरू अबको केही दिनमा नै ओलीले चाहे जस्तो जिल्ला अध्यक्ष र सचिवको लिस्ट सार्वजनिक हुने दावी गर्छन्। प्रदेश कमिटी गठनकै शैलीमा आउने जिल्ला अध्यक्ष र सचिवको सूचीमा 2/3 भन्दा बढी ओली निकटहरू पर्ने उनीहरूको दावी छ। त्यो बेला नेता नेपालले प्रदेश कमिटी गठनमा जस्तै असहमति मात्र राख्लान् कि समानान्तर सूची सार्वजनिक गर्लान्, यसका लागि केही दिन पर्खनु पर्नेछ। तर समानान्तर कमिटीमा प्रचण्डको साथ नपाइने भएकाले नेपाल पक्ष त्यो बाटो नलाग्ने पूर्व माओवादी नेताहरू बताउँछन्। पूर्व एमालेबाट ओलीले पेश गर्ने नाममा प्रचण्डको माधव नेपाललाई पनि देखाऊ भन्न सक्छन्, त्यहाँभित्र खेल्न पनि सक्छन् एक नेता भन्छन्। तर ओलीले पेश गरेका नाम अस्वीकार गर्न सक्दैनन्। नेकपाभित्रका यी घटनाक्रमले प्रदेश नम्बर 3 र सुदूरपश्चिम बाहेक अन्य प्रदेशमा नेपाल पक्षले धेरै कम मात्र जिल्ला नेतृत्व पाउने देखाउँछ। ओलीले चाहेनन् भने दुई प्रदेशमा पनि यसअघि सहमति भएको भनिएका व्यक्तिहरू पनि नपर्न सक्ने पार्टी स्रोतले बताउँछ।